संविधानमा आफ्नो एजेन्डा लागू गराउने बहानामा जबरजस्त गराइएको बन्दले केही दिन यता राजधानी बाहिरका जनता लगातार मारमा परिरहेका थिए। यो क्रम राजधानीसम्म आइपुगेको हो। राजधानीको चोक चोकमा उत्रेका बन्दकर्ताले सवारी साधन तोडफोड गर्नु, धम्काउनु सामान्य दृश्य थिए। सर्वसाधारण देशमा संविधान बनोस् भन्ने चाहना गरिरहेका छन्, तर संविधान बनाउने जिम्मेवारीमा भएका दल र तिनका नेता भने गैर जिम्मेवार बनेर बन्दमा ओर्लदा निहत्था नागरिकले कष्ट बेहोर्नु परेको हो। संविधान सभा भवन वरपर जम्मा भएका बन्दकर्ता र बन्दले समाधान ननिस्कने भन्दै बन्द विरूद्धमा राष्ट्रिय झण्डा सहित एकीकृत भएका आम नागरिक बीच केही बेर घम्साघम्सी नै भयो। जनतालाई बाँडेको सस्ता सपना र झुठा आश्वासनहरू पूरा नहुने भएपछि नेताहरू सबै छोडेर बन्द जस्तो विकृत बाटो अवलम्बन गर्न पुगेको पीडित नागरिकहरू बताउँछन्। माघ 8 नजिकै गर्दा सबैको सपना चुलिएका छन्। हरेकलाई लाग्न थालेको छ एक थान राज्य या प्रदेश लिऊ र ती सबै सपना पूरा गरौं, अनि ती सपना खोज्ने माध्यम बनेको छ आगो अर्थात् अशान्ति, त्यसको लागि थलो बनेको छ सडक। त्यही सडकमा हामीले भेट्यौं एक दम्पति जो आफ्नै आँखाले हेर्दा हेर्दै सुन्दर र शान्त नेपाल ओझेल पर्न थालेकोमा चिन्तित थिए। अब हामीहरू पहिलाको बुढो मान्छेहरू अहिले देख्दा देख्दै दिक्क लाग्न लाग्यो। कहिले राम्रो होला भन्नु कहिले पनि नपर्ने, कहिले सम्झौता होला भन्नु नपर्ने। त्यसो हुँदा हामीहरू पहिलाको बुढाहरूलाई त अहिले त दिक्क लाग्न लाग्यो। राम्रो भइदियोस् एउटै आमाका छोराछोरीहरू, उसले उसलाई खसाल्ने, उसले उसलाई खसाल्ने गरेर देश बर्बादतिर धकेलिन लागेको छ। यसको लागि र म दुःखी छु। म बुढो मान्छे, म एउटा मात्र दुःखी भएर हुँदो रहन्छ? दुःख भयो धेरै कुनै कुरा आएको पनि, यस्तो होला भनेर भनिएको होइन। पहिला आन्दोलनमा हिँडेका माइन पनि, तर अहिले आफैलाई गाह्रो भइसक्यो। तर यी दम्पतिको यो पीडा र गुनासो सम्बोधन गर्ने फुर्सद कुन चाहिँ क्रान्तिवीर र शान्तिवादीलाई छ र? बरु बाध्य छन् नागरिक नेताहरूको सत्ता र शक्तिको भोकले निम्त्याएको शान्तिको आगोमा आफ्नो पीडा र मर्मको रुटी सेक्न। संविधान बनाएर देशभर जय जयकार गर्नुपर्ने यस समयमा केही दलले पस्केको यो उपहारबाट कसरी बन्ला सुन्दर शान्त र समृद्ध नेपाल? त्यसैले आफ्नो माग र स्वार्थ पूरा गर्न देश र जनताको ढाड सेक्ने बन्द सधैँको लागि बन्द गर्नेतर्फ सबैको ध्यान जाओस्। इमेज समाचारका लागि उत्तम मानन्धरका साथमा ग्रीष्मराज भण्डारी।